हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। जुन प्रिभ्यू भिडियो तपाईले हेरिरहनु भएको छ, यस्तो किसिमको भिडियो टिकटकमा धेरै नै भाइरल भइरहेको छ। त्यसकारणले गर्दाखेरि यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम समय हेर्नुहोला। यो भिडियो मार्फत कसरी तपाईले सजिलो तरिकाले यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ त्यो कुरा म सिकाउन गइरहेको छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सर्वप्रथम तपाईको मोबाइलमा नोटिफिकेसन बज्नेछ। अब ढिला नगरिकन हामी भिडियोतर्फ जाउँ। साथीहरु, यो भन्दा पहिलाको भिडियोमा मैले अलाइट मोसन एप्लिकेसनबाट कसरी ब्ल्याक इफेक्ट एड गर्न सकिन्छ भनेर सिकाएको थिएँ। त्यो चाहिँ धेरै नै गाह्रो हुने भएको कारणले गर्दाखेरि आज चाहिँ क्यापकट एप्लिकेसनबाट सजिलो तरिकाले कसरी भिडियोमा ब्ल्याक इफेक्ट एड गर्न सकिन्छ भनेर सिकाउन लागिरहेको छु। यस कारणले गर्दाखेरि तपाईहरुको मोबाइलमा यदि क्यापकट एप्लिकेसन छैन भने डाउनलोड गरेर इन्स्टल गर्नुहोला। त्यसपछि तपाईले क्यापकट एप्लिकेसनलाई एकचोटी ओपन गर्नुहोला। त्यसपछि न्यू प्रोजेक्टमा जानुहोला। भिडियोलाई तपाईले सिलेक्ट गरिसकेपछि यो एड बटनलाई एकचोटी प्रेस गरिदिनु होला। भिडियो यसरी तपाईले एड गरिसक्नु भएपछि यसको एन्डिङ पोइन्टमा आउनुहोला। यहाँनिर तपाईले क्यापकटको वाटरमार्क देख्न सक्नुहुन्छ। जस्ट यसलाई क्लिक गरेर यो डिलिटको आइकनलाई प्रेस गरेर डिलिट गरिदिनु होला। त्यसपछि तपाईहरु भिडियोको स्टार्टिङ पोइन्टमा आउनु होला। यहाँनिर तपाईहरुले दुईवटा इफेक्टलाई एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरु यहाँ स्लाइड बारमा इफेक्टको आइकन देख्न सक्नुहुनेछ। यो इफेक्टको आइकनलाई तपाईले जस्ट एकचोटी क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। तपाईले भिडियो इफेक्टमा एकचोटी टच गरिदिनु होला। यसरी टच गरिसकेपछि अब हामीले कमिक्सको आइकनलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यसको लागि थोरै राइट स्क्रल गर्नु होला। यहाँनिर तपाईले कमिक्सको यहाँ आइकन देख्न सक्नुहुन्छ। यो कमिक्स सेक्सनलाई एकचोटी टच गरिदिनु होला। यसरी टच गरिसकेपछि अब तपाईले स्क्रल अप गर्नु होला। यसरी स्क्रल अप गर्नु भएपछि यहाँ तपाईले बी एन्ड डब्ल्यू स्केचको तपाईले इफेक्ट भेट्न सक्नुहुन्छ। यहाँ देखिरहनु भएको छ। यो इफेक्टलाई तपाईले जस्ट सिलेक्ट गरिदिनु होला। यसरी सिलेक्ट गरिसकेपछि यो टिक मार्क जुन रहेको छ यसलाई एकचोटी टच गरिदिनु होला। त्यसपछि तपाईले यो इफेक्टलाई भिडियोभरि नै एप्लाई गर्नुपर्ने हुन्छ। यो तरिकाले ड्र्याग गरेर भिडियोभरि एप्लाई गरिदिनु होला। यसरी एप्लाई गरिदिसकेपछि अब हामीले अर्को इफेक्ट यहाँ एड गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी ब्याक जानुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर तपाईले दुईवटा एरो देख्नु भएको छ, यसलाई दुईचोटी क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि अब तपाईहरु फेरि यो इफेक्टको आइकनलाई क्लिक गर्नु होला। यसरी इफेक्टको आइकनलाई क्लिक गरिसकेपछि अब तपाईहरु भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि अब चाहिँ तपाईहरु बेसिकको सेक्सनमा जानुपर्ने हुन्छ। त्यसको लागि बायाँ स्क्रल गर्नु होला। यहाँनिर बेसिकको आइकन देख्नु भएको छ। बेसिकको सेक्सनलाई एकचोटी टच गर्नु होला। यसरी बेसिकको सेक्सनलाई टच गरिसकेपछि अब तपाईहरुले स्क्रल थोरै अप गर्नु होला। यसरी स्क्रल अप गर्दै जाने क्रममा तपाईले यहाँ ब्लर इफेक्ट भेट्न सक्नुहुन्छ। जस्ट यो ब्लर इफेक्टलाई एकचोटी टच गरिदिनु होला र यो टिक मार्कलाई ओके गरिदिनु होला। त्यसपछि साथीहरु तपाईहरुले यसलाई पनि भिडियोभरि एप्लाई गरिदिनु होला। मैले जसरी तपाईले ड्र्याग गरेर फिंगरको सहायताले भिडियोभरि बनाउनु होला। त्यसपछि यहाँ तपाईहरुले टपमा एक्सपोर्टिङको बटन देख्न सक्नुहुन्छ। जस्ट यस बटनलाई क्लिक गरेर यो भिडियोलाई 100% एक्सपोर्टिङ हुन दिनु होला। यसरी भिडियो 100% एक्सपोर्टिङ भइसकेपछि यहाँनिर तपाईले यो एरो देख्न सक्नुहुन्छ। यो एरोलाई क्लिक गरेर ब्याक जानु होला। अब हामीले एउटा इफेक्टलाई हामीले यहाँनिर रिप्लेस गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरु भिडियोको स्टार्टिङ पोइन्टमा आउनु होला। अब हामीले अर्को इफेक्ट एड गर्नको लागि यो बी एन्ड डब्ल्यू स्केच जुन रहेको छ यसलाई एकचोटी टच गर्नु होला। यसरी टच गरिसकेपछि यहाँ रिप्लेस इफेक्टको अप्सन आउने छ। यसलाई एकचोटी क्लिक गर्नु होला। यसरी यहाँ क्लिक गरिसकेपछि अब तपाईहरुले फेरि यो तपाईहरु यो कमिक्सकै आइकनमा हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि कमिक्सकै आइकनमा भएको कारणले गर्दाखेरि यहाँनिर तपाईहरुले कुनै पनि सेक्सन चेन्ज गर्न जरुरी रहेन। त्यसपछि तपाईहरु डाउनमा जानु होला। यो नियोनको जुन आइकन देख्न सक्नुहुन्छ, नियोनको जुन यो इफेक्ट रहेको छ यसलाई एकचोटी क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि तपाईहरुले यो जुन क्लिक रहेको छ यसलाई एकचोटी क्लिक गरिदिनु होला।
यसरी क्लिक गरिसकेपछि अब तपाईहरु लास्ट पोइन्टमा जानु होला। यहाँनिर क्यापकटको वाटरमार्क रहेको हुन्छ, यसलाई सिलेक्ट गरेर डिलिट गरिदिनु होला। यसरी डिलिट गरिसकेपछि अब तपाईले यो एक्सपोर्टिङको बटन माथि देख्न सक्नुहुनेछ। यदि यहाँ भिडियो एडजस्ट भएको छ कि छैन एकचोटी तपाईले एकचोटी चेक पनि गर्न सक्नुहुनेछ। यसरी कम्प्लिट भइसकेपछि यो जुन आइकन रहेछ यसलाई एकचोटी क्लिक गर्नु होला। यसलाई पनि तपाईले 100% एक्सपोर्ट हुन दिनु होला। यसरी यो 100% एक्सपोर्टिङ भइसकेपछि अब तपाईले यो डन बटनलाई एकचोटी प्रेस गरिदिनु होला। त्यसपछि यो न्यू प्रोजेक्टलाई एकचोटी फेरि क्लिक गरिदिनु होला। अब तपाईले पहिलाको ओरिजिनल भिडियोलाई लिनुपर्ने हुन्छ। यहाँनिर रहेको छ ओरिजिनल भिडियो, यसलाई एकचोटी क्लिक गरेर एड गरिदिनु होला। भिडियो एड गरिसकेपछि अब हामीले यो भिडियोमा ओभरलेलाई एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले जस्ट यो ओभरलेको आइकन देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नु होला, एड ओभरलेमा जानु होला। त्यसपछि यो एल्बमको अप्सन माथि देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि यो क्यामेराको अप्सनलाई तपाईले क्लिक गरिदिनु होला। त्यसपछि तपाईले यो जुन व्हाइट वाला हामीले एडिटिङ गरेको थियो यसलाई सिलेक्ट गरेर तपाईले एड बटनलाई ओके गरिदिनु होला। त्यसपछि तपाईले जुम गरेर दुईवटा फिंगरको सहायताले जुम गरेर भिडियोलाई स्क्रिनमा फिट गर्नु होला। ओभरले यसरी स्क्रिनमा फिट गरिसकेपछि यसलाई हामीले के एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यो स्प्लाइसको अप्सनमा जानु होला। स्प्लाइसको अप्सनमा गइसकेपछि थोरै राइट स्क्रल गर्नु होला। यहाँनिर कलर एन्ड ब्राउनको अप्सन देख्न सक्नुहुन्छ। जस्ट यसलाई क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि यसलाई चाहिँ तपाईले 26 समथिङ राख्नु होला। 26 राखेर तपाईले टिक मार्क ओके गरिदिनु होला। यति गरिसकेपछि अब हामीले फेरि अर्को ओभरलेलाई लिनुपर्ने हुन्छ। त्यसको लागि जस्ट यसलाई क्लिक गरिदिनु होला। यहाँनिर एड ओभरलेमा जानु होला। यसरी एड ओभरले गइसकेपछि सेकेन्ड भिडियोलाई लिनु होला र एड गरिदिनु होला। यसलाई पनि तपाईले स्क्रिनमा यो तरिकाले फिट गर्नु होला। जुम गरेर स्क्रिनमा फिट गरिसकेपछि अब हामीले यसको पनि केही एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि यो स्प्लाइसको अप्सन देख्न सक्नुहुन्छ, यसलाई फेरि क्लिक गरिदिनु होला। यसलाई क्लिक गरिसकेपछि यहाँ हार्डको जुन रहेको छ यसलाई एकचोटी टच गरिदिनु होला। यसरी टच गरेर तपाईले फोटोको कलर अनुसार तपाईले कतिको एडजस्ट गर्न चाहनुहुन्छ त्यसमा भर पर्छ। म चाहिँ अहिले 50 राख्दैछु। यो तरिकाले तपाईले चेन्ज गर्न सक्नुहुन्छ, एडजस्ट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईले यो आइकन देख्न सक्नुहुन्छ, टिक मार्कलाई ओके गरिदिनु होला। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ अहिले हाम्रो भिडियोमा राम्रो ब्ल्याक इफेक्ट आइसकेको छ। तपाईलाई कस्तो लाग्छ? यति भइसकेपछि एउटा राम्रो ब्ल्याक इफेक्ट वाला भिडियो तयार भइसकेको छ। अब तपाईहरु भिडियोको इन्डिङमा आउनु होला। यहाँ क्यापकटको वाटरमार्क रहेको हुन्छ, यसलाई डिलिट गरिदिनु होला। यसरी डिलिट गरिदिसकेपछि अब यो एक्सपोर्टिङको बटन देख्न सक्नुहुन्छ, यसलाई प्रेस गरेर यो भिडियोलाई 100% एक्सपोर्ट हुन दिनु होला। साथीहरु आजको ट्युटोरियल तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई हेल्पफुल भएको छ भने साथीहरुलाई पनि शेयर गरिदिनु होला र अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र अर्को दिनमा कस्तो भिडियो लिएर आउँ, कस्तो खालको तपाईलाई ट्युटोरियल चाहिन्छ त्यो पनि कमेन्ट सेक्सनमा राख्न भने नबिर्सनु होला। नेक्स्ट टाइम अर्को राम्रो भिडियो ल्याउने बाचाका साथ अहिलेलाई बाइ बाइ। त्यसपछि तपाईले यो भिडियोलाई डन गरिदिनु होला। तपाईहरुको ग्यालरीमा गएर सेभ हुनेछ।